सो हेलो एभ्रिवान, इट्स मी कृपस खतिवटा फ्रम पोइन्tzero। सो आजको भिडियोमा तपाईँले थम्बनेल हेरेर बुझिसक्नुभयो होला। आज चाहिँ अलिकति इम्पोर्टेन्ट टपिक छ। आज चाहिँ हामी कसरी च्याट जिपिटी युज गरेर कुनै पनि एपिआई अथवा कुनै पनि युआरएलबाट चाहिँ कसरी डाटा फेच गर्ने भनेर हेर्छौँ। सो यो अलिकति क्वाइट इन्ट्रेस्टिङ भिडियो पनि छ। यसमा अलिक धेरै कन्सेप्ट पनि जोडिन्छ एन्ड च्याट जिपिटी युज गरेर कतिको सजिलो हुन्छ, कतिको गाह्रो हुन्छ भनेर सबै हेर्नेछौँ। सो लेट्स स्टार्ट। सो एउटा प्रोजेक्ट क्रिएट गरेको छु अनि रन गराएको छु। सो द्याट्स इट। सो यो तपाईँले एकदम सिम्पल रूपमा गर्न सक्नुहुन्छ। सो यति गरिसकेपछि म च्याट जिपिटीमा आउँछु। सो त्योभन्दा अगाडि कुन डाटा तान्ने अथवा कहाँबाट डाटा तान्ने भनेर कन्सेप्ट बुझिरहनु भएको छैन भने चाहिँ मसँग एउटा फेक एपिआई छ। एउटा फेक एपिआई हो जुन यो युआरएल चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु। सो यो एपिआई अथवा यो युआरएलमा चाहिँ के आइरहेको छ भने एउटा आइडी आइरहेको छ, टाइटल आइरहेको छ, प्राइस आइरहेको छ, अनि यहाँ धेरै कुरा डिस्क्रिप्सन, इमेज के आइरहेको छ। सो यतिलाई म कपी गर्छु यहाँबाट। तपाईँले अरू एपिआईहरूसँग गर्ने पनि यसरी नै हो है, यदि तपाईँलाई फेच गर्नु छ भने। सो ओके, अब म मोडल क्रिएट गर्छु। सो मोडल क्रिएट गर्नलाई चाहिँ यो जेसन फर्मेटमा थियो भने अब चाहिँ जेसन टु डाटमा चेन्ज गर्छु। सो जेसन टु डाट कन्भर्टरमा गएर म सिम्पल रूपमा अघि मैले कपी गरेको जेसन डाटालाई केमा कन्भर्ट गर्छु, डाटमा। त्योभन्दा अगाडि तर म क्लासको नेम लेख्छु, PRODUCT। ओके, क्यापिटलमा प्रोडक्ट पी छ। सो जेनेरेट डाट। ओके, सो डाटमा यो चेन्ज भयो। अब यहाँ के छ हेरौँ त। आइडी छ, टाइटल छ, प्राइस, डिस्क्रिप्सन, इमेज। ओके, क्रिएसन 80, अपडेट 80, क्याटेगोरी। सो ओके, सो यतिलाई म कपी गर्छु यहाँबाट एन्ड यहाँ जान्छु, बल्ल च्याट जिपिटीमा जान्छु। सो अब यतिसम्म हामीले के गर्यौँ, एउटा फेक एपिआईबाट अथवा कसैले हालेको एपिआई डाटाबाट हामीले के गर्यौँ, मोडल क्रिएट गऱ्यौँ। मोडल भने सिम्पल के हो भने के आउँछ तपाईँको एपमा भनेर देखाएको मात्रै हो, होइन। अब मोडल भनेको के हो भने कसरी बुझ्नु भने के तपाईँको एपमा आउने कुरा हो। जस्तै कि मोडलमा हेर्दा आइडी थियो, टाइटल थियो, प्राइस थियो। अब तपाईँको के आउँछ, प्रोडक्ट भन्ने एउटा क्याटेगोरीमा सरी प्रोडक्ट भन्ने क्लासमा के आउँछ, एउटा आइडी आउँछ, अर्को टाइटल आउँछ, प्राइस आउँछ, डिस्क्रिप्सन आउँछ, इमेज आउँछ। जस्तै कि प्रोडक्टको इमेज आउने भयो, डिस्क्रिप्सन आउने भयो। अनि तपाईँलाई म सिम्पल रूपमा एउटा देखिहाल्छु कन्सेप्ट क्लियर गर्न। त्यहाँ चाहिँ मैले एउटा rozai.com भन्ने एउटा इकमर्स वेबसाइट ल्याएको छु। सो यहाँ चाहिँ एउटा इमेज छ अनि यहाँ के छ हेर्नु त, यसको डिस्क्रिप्सन अथवा टाइटल छ अनि यसको प्राइस छ। ओके, सो त्यस्तै गरी हामीलाई पनि यसले के प्रोभाइड गरिरहेको छ, यो डाटाले आइडी दिइरहेको छ, टाइटल दिइरहेको छ, प्राइस दिइरहेको छ, डिस्क्रिप्सन दिइरहेको छ अनि इमेज दिइरहेको छ। ओके, सो अब यतिलाई हामीले फेच गर्नु पऱ्यो। सो च्याट जिपिटीमा जाऊँ अनि के भनेर लेखौँ भने अब यो मोडल हो भनेपछि क्यान यु फेच। सो हामीले चाहिँ एचटिटिपीबाट चाहिँ फेच गरिरहेको छौँ। तपाईँले डिओ भन्ने छ, सो त्यहाँबाट पनि गर्नु सक्नुहुन्छ। सो अहिले चाहिँ हामी एचटिटिपीबाट गर्छौँ। सो यो सोधिसकेपछि अब हाम्रो मोडल पनि राख्यौँ। ओके, एउटा मोडल पनि राखिदिइराखौँ। सो मोडल चाहिँ यो अघि हामीले कपी गरेको थियौँ नि, यतिलाई पेस्ट गरिदिउँ मैले। सो यति गरिदिइसकेपछि के आउँछ, यस यु क्यान फेच डाटा फ्रम एचटिटिपी रिक्वेस्ट फ्लटर एचटिटिपी प्याकेज। सो यो प्याकेज पनि हाल्नुपर्छ तपाईँले, अहिले म त्यो पनि देखाउँछु। ओके, सो यसले फेच गरिदिइरहेको छ। ओके, सो यसले के गरिदिइरहेको छ भने तपाईँलाई फेच चाहिँ गरेर दियो, तर तपाईँले राम्रोसँग हेर्नुभयो भने यसको युआरएल चाहिँ example.com भनेर लेखाएको छ है। सो अब तपाईँले यसलाई कपी पेस्ट गरेर उता लगेर चेन्ज गर्न सक्नुहुन्छ, बस प्लस। तर म यहीँबाट गरिदिन्छु किनकि आज हामी फुल च्याट जिपिटीको युज गर्नेछौँ, होइन। इक्जाम्पल छ, म के भनेर लेख्छु भने एड दिस युआरएल चाहिँ कुन हुने भयो, यो हुने भयो जहाँबाट एपिआई आइरहेको छ। ओके, सो एड दिस युआरएल भनेर म यो युआरएल पेस्ट गरिदिन्छु, इन्टर। सो यसले के गर्छ, अब फेरि एकचोटि नयाँ जेनेरेट गर्छ होला कोड, अनि त्यो कोडमा चाहिँ इक्जाम्पलको ठाउँमा चाहिँ के लेख्छ यसले चाहिँ। ओके, सो यसले चाहिँ मोडल अघि नै लेखेको मोडल पनि पुरै क्रिएट गर्दै, मोडल पनि पुरै यता एपमै तान्दै। अघि चाहिँ के गरेको थियो, हामीले मोडल यहाँ लेखेको थियौँ भने उसले चाहिँ एउटा फ्युचरबाट एउटा तानिरहेको मात्रै थियो, एउटा डाटा फेच मात्रै गरिरहेको थियो भने अब चाहिँ उसले के गरिदिइरहेको छ, मोडल पनि क्रिएट गरिदिइरहेको छ। ओके, सो यो गर्नुपर्ने नै थियो लास्टमा, अहिले नै गरिदिएपछि झन् राम्रो भयो। ओके, सो यसले चाहिँ के क्रिएट गरिदियो भने मोडल अघि हामीले राखेकै मोडल भइहाल्यो। सो मोडल प्लस यहाँ तलपट्टि फ्युचर। सो यो फ्युचरले के गर्छ अब एकछिनमा भन्छु म। सो त्यसलाई कपी गरौँ अब यहाँबाट। एकछिन
अझै धेरै काम गरौँ यसलाई। आज हामी यसको पैसा वसुल गरौँ ChatGPTको। सो के लेखौँ भने के गरौँ भने यो फेच गरेको डाटा जुन छ यो डाटालाई चाहिँ अब हामी प्रोडक्टमा आइरहेको छ। अब यो प्रोडक्टलाई चाहिँ अब हामी के आइरहेको छ, जस्तै कि इमेज आइरहेको छ, नेम आइरहेको छ, क्याटेगोरी आइरहेको छ, सरी नेम आइरहेको छ, डिस्क्रिप्सन आइरहेको छ, यसलाई तानौँ है त। सो म के भनेर लेख्छु भने भनेर लेखौँ है त। सो यसले के गर्छ, यसले फेरि अगाडिदेखि नै कोड लेख्थ्यो सबै, अब चाहिँ एकैचोटि आउँछ यो कोड चाहिँ। सो यसले मोडल क्रिएट गर्यो जुन चाहिँ हामीले पहिले गरिसकेका थियौँ। टाइटल ओके। सो नाइस, खतरा कोड लेख्थेँ, यसले फुल कोड लेखिदिएको छ। सो अब यो चाहिँ पुरै कोड हो। सो यति लेख्यो भने चाहिँ अब हाम्रो डाटा फेच हुनुपर्ने हो। सो लेट्स सी के एरर आउँछ। सो अब यतिमा पुरै म कपी पेस्ट गरिदिएँ। सो ओके, एउटा एरर आयो। सो एचटिटिपी एरर आयो, किन भन्दाखेरि pubspec.ml मा लगेर मैले प्याकेज राखेको छैन। ओके, सो यो pub.dev pubdev गएर तपाईँले एचटिटिपी भन्न हान्नुभयो भने ओके। सो यहाँ छ हामीसँग एचटिटिपी। इन्स्टलमा जानुहोस् अनि यो डिपेन्डेन्सीलाई कपी गर्नुहोस् अनि pubspec.ml मा जानुहोस् र यहाँ गएर के गरिदिनुहोस्, यसलाई पेस्ट गरिदिनुहोस् अनि पप गेट गरिदिनुहोस्। सो एरर सल्भ हुन्छ अब। अनि यहाँ गेट गरिदिनुहोस्, डन। सो यहाँ टेस्टमा पनि एरर आइरहेको छ किनकि हामीले यो कन्स्ट हटाइदिउँ यहाँबाट। ओके, सो यहाँको नि एरर सल्भ भयो। सो रन गरौँ एकचोटि फुल हार्ड रिलोडै गरौँ। लेट्स सी के हुन्छ, अब आउँछ कि आउँदैन डाटा। बुम, डाटा आयो। सो सो यति इजिली तपाईँले डाटा आउँछ है तपाईँसँग। सो हेर्नु त AA534। सो रिचेक गरौँ एकचोटि। AA प्राइस 534 डिस्क्रिप्सनमा समथिङ आइरहेको छ। ओके, डिस्क्रिप्सन किन आइरहेको छैन भने यसलाई क्लिक गरेपछि म अर्को पेजमा खोलिदिनु पर्ने हो जहाँ चाहिँ डिस्क्रिप्सन आउँछ। सो ओके, त्यो चाहिँ हामी अर्को भिडियोमा बनाउँछौँ। अनि यहाँ इमेज आइरहेको छैन है। सो इमेजको एउटा पोर्सनमा चाहिँ इमेज आइरहेको छैन। सो त्यो इमेजको चाहिँ यो एपिआईमा चाहिँ इमेजको इरर छ एचटिटिपी। ओके, यहाँ इरर पनि सल्भ भयो, देखिहाल्यो। तर यो इमेजलाई हामीले यसरी लेख्नुभन्दा फ्लोर तार भन्ने ब्याकग्राउन्ड इमेजमा टुर्क इमेज भनेर राखिदिनुहोस्। इमेज भनेर राखिदिनुहोस्। गर्नुहोस् भने यहाँ गएर के गर्नु पऱ्यो, प्रोडक्ट इमेज, यसमा कमा छुटेछ, कमा लेखौँ, डन गर्दाखेरि अलि राम्रो देखिन्छ। अब अहिले चाहिँ किन युआई इमेज नआइरहेको हो भन्दाखेरि यो इमेजमै इरर हुनसक्छ। हेरौँ है त डिपेन्डेन्सीमा के आइरहेको छ कन्सोलमा। ओके, के भनिरहेको छ, स्टार्टिङ यसको चाहिँ युआईमै प्रब्लम छ है। यो इमेज यो युआईको युआरएल आइरहेको छैन। जस्तै कि इमेजको तपाईँले हेर्नुहुन्छ भने उयो युआरएल छ, यसमै प्रब्लम छ। नत्र चाहिँ यो इजिली फेच हुनुपर्ने कुरा हो किनकि अरू फेच भएपछि इमेज पनि मजाले फेच हुन्छ। यहाँ अरू त प्रब्लम छैन, एपिआईकै प्रब्लम हो। सो ओके, यसरी हामीले चाहिँ कुनै पनि डाटाहरू अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, तलतिर जानुभयो भने टन्नै डाटाहरू छ है, होइन त, टन्नै सबै भयोभरको माथिको सबै आएको छ। अब चाहिँ हामी अर्को भिडियोमा यो डाटाहरूलाई कसरी म्यानेज गर्ने अनि यसरी अब अहिले त के भइरहेको छ भने तपाईँको एपमा एकैचोटि डाटा फेच भइरहेको छ, बिस्तारै यो स्क्रोल गर्दाखेरि लोडर आएर फेच हुने सबै कुराहरू राख्छौँ। त्यो अब सबै विथ हेल्प अफ ChatGPT। अब हेरौँ ChatGPTले कतिको हामीलाई हेल्प गर्छ। ओके, सो आजको लागि चाहिँ यति नै गर्नु पर्ला। सो अर्को एकचोटि फेरि अर्को ChatGPTलाई अर्को नै एउटा दुःख दिन मन लाग्यो। ओके, फेरि के लेखौँ भने एउटा लेट्स सी के गर्दो रहेछ यसले। ओके, सो यसले चाहिँ एउटा के भनेर सजेस्ट गरेको छ भने फर्स्ट क्रिएट अ न्यू फाइल कल्ड समथिङ। सो यो फाइल चाहिँ जे राख्दा नि हुन्छ, तर यही नै राख्थ्यौँ है अहिलेलाई। सो लिभमा जाऊँ, एउटा फाइल क्रिएट गरौँ जसको नाम हो समथिङ। ओके, प्रोडक्ट डिटेल्स स्क्रिन। सो यतिलाई कपी गरेँ यहाँबाट मैले, यहाँ लगेर के गरेँ पेस्ट गरेँ। ओके, सो यतिलाई यहाँबाट हटाइदिउँ अनि यहाँबाट इम्पोर्ट गरौँ अघिको प्रोडक्टलाई। ओके, अब हेर्नु त, अब यतापट्टि त भयो तर अनप्रेस गर्दाखेरि
अन प्रेस गर्दाखेरि केही न केही फङ्सन त लेख्नु पऱ्यो नि त यतापट्टि, जस्तो कि यहाँ अन प्रेस त लेख्नु पऱ्यो, अन प्रेसमा त अहिले केही पनि छैन। सो अन प्रेसको लागि नि अब हामी आज केही नगरौँ, अब च्याट जिपिटीलाई दुःख गरिदिउँ है। के भनौँ भने ओके, सो च्याट जिपिटीले पहिले बनाइदिइसकेको रहेछ यहाँ। सो के भनेको छ, तपाईँको नेभिगेसन गर्नको लागि चाहिँ यो राख्नुहोस् भनेर भनेको रहेछ। सो नाइस, सो यतिलाई कपी गरौँ यहाँबाट अनि तपाईँको यहाँ लगेर राख्दिउँ है त। ओके, सो नेभिगेसन यसलाई इम्पोर्ट गरौँ एन्ड यहाँ सेलेक्ट प्रोडक्ट, यसलाई पनि एउटा गेट गरेर ओके प्रोडक्ट। सो यहाँ चाहिँ के भनेर सोधेको थियो भने एउटा प्यारामिटर सेन्ड गर्नुपर्ने थियो प्रोडक्ट भन्ने, जुन प्यारामिटर चाहिँ तपाईँको यहाँबाट आइरहेको छ अनि यसलाई सेन्ड गर्नुपर्ने थियो यहाँभित्रलाई, यहाँभित्र प्रोडक्ट भन्ने प्यारामिटर। सो मैले प्रोडक्ट भन्ने प्यारामिटर सेन्ड गरेँ, प्रोडक्टको डिस्क्रिप्सन चाहिँ अब यहाँ देखिनु भयो। के भनेको छ भने यहाँ विजिट डट प्रोडक्ट इमेज भन्ने आइरहेको छ। सो यसमा क्लिक गर्नुभयो भने ओके, सो टाइटल, डिस्क्रिप्सन, क्याटेगोरी। सो इमेज चाहिँ यही एपकै इरर, सरी एचटिटीपीकै इरर, एपिआईकै इरर हो। सो यसरी हामीले अर्को डिस्क्रिप्सनको पेज पनि बनायौँ इजिली। यत्रो कोड हेर्नु त वान क्लिकमै लेख्थ्यो। सो अब एकचोटि कोडको फेरि एकचोटि डिटेल्स बुझौँ, फेरि एकचोटि मजाले रोड म्याप बुझौँ। सो फर्स्टमा हामीलाई पछि हामी गर्दाखेरि चाहिँ यो सबै कुराहरू चाहिँ तपाईँको मोडल बनाएर गर्छौँ या छुट्टै मोडल भन्ने। सो अहिले सिक्दा चाहिँ हामी एकैचोटि बनाइरहेको हौँ भने भोलि हामी कुनै पनि प्रोजेक्टमा काम गर्दाखेरि चाहिँ नयाँ फाइल फोल्डर बनाएर काम गर्छौँ नि त। सो प्रोडक्ट भन्ने एउटा क्लास छ जसको मोडल छ, आइडी आइरहेको छ, टाइटल आइरहेको छ, प्राइस आइरहेको छ, डिस्क्रिप्सन आइरहेको छ, अरू पनि चिजहरू आइरहेको छ। ओके, सो क्याटेगोरी भन्ने छ, अहिले हामी त्यो नहेरौँ। ओके, सो अब फ्युचरमा हेरौँ। फ्युचरमा के भनेको छ, फ्युचर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ डाटाहरू तान्ने मेथड हो एउटा होइन। फ्युचरमा चाहिँ तपाईँको डाटाहरू फ्युचरमा आउने भन्न आउँछ क्या, जस्तो कि अब एप रन भएपछि डाटाहरू आइहाल्ने भन्ने कुरा है। सो केमा आइरहेको छ, लिस्टमा आइरहेको छ प्रोडक्ट। अब यो प्रोडक्ट कहाँबाट आइरहेको भने यो प्रोडक्ट तपाईँको मोडलको नेम आइरहेको, फेच प्रोडक्ट यो आफैले लेख्ने हो, अनि असिङ्क, ओके यो असिङ्कको कुरा अब म पछि तपाईँहरूलाई मजाले भन्छु। अनि के भनेको छ भने फाइनल रेस्पोन्स भनेको चाहिँ के छ, अवेट एचटिटिपी गेट। ओके, एचटिटिपी गेट युआरएल फेच, कुन युआरएलबाट फेच गर्ने भने यो युआरएलबाट। सो यसलाई हामीले के कन्सिडर गरौँ, एज अ रेस्पोन्स कन्सिडर गरौँ, एज अ रेस्पोन्स। सो एज अ रेस्पोन्स कन्सिडर भइसकेपछि यो चाहिँ एउटा रेस्पोन्स हो, यति पुरै भनेर रेस्पोन्स हो। सो इफ रेस्पोन्स डट स्टेट इज इक्वल्स टु 200, 200 भने चाहिँ के भने तपाईँको डाटा आइरहेको भन्नु भने है। सो भोलि गएर हामी यहाँ इरोर ह्यान्डलिङहरू गर्छौँ, सक्सेस ह्यान्डलिङहरू गर्छौँ। सो आज हामीले केही पनि गरेका छैनौँ। सो च्याट जिपिटीलाई अर्को भिडियोमा अझै धेरै कामहरू गराउँछौँ हामी। सो यो पनि एकदमै मजाले गरिदिन्छ, ह्यान्डल दि इरोर, पपअप दि सक्सेसफुल मेसेज भन्यो भने एकदम मजाले गरिदिन्छ च्याट जिपिटीले। सो अब चाहिँ के गर्छ, रिटर्न प्रोडक्टेसन डट म्याप, यसलाई चाहिँ कन्भर्ट गरायो टु लेट। ओके, यो सो यति गरिसकेपछि यतिले के गर्यो भने डाटालाई फेच गर्यो। यदि फेचको भएको थिएन भने चाहिँ के भन्थ्यो, फेल टु लोड भन्थ्यो है। ओके, सो यसपछि केमा आइरहेको छ, प्रोडक्टमा आइरहेको छ, फेच प्रोडक्टमा पनि गइरहेको छ मेन चाहिँ। सो अब हेरौँ भोइड मेन। सो हामीले यो कुरा त पहिल्यै हेरिसक्यौँ, एउटा प्रोडक्ट स्क्रिन छ। सो फ्युचर बिल्डर, सो यहाँ एउटा फ्युचर बिल्डर भन्ने छ, अनि अब तलपट्टि फ्युचर छ। फ्युचरमा के कल भइरहेको छ, फेच प्रोडक्ट, उयो फ्युचरमा भएको फेच प्रोडक्ट क्लास के भइरहेको छ, यहाँ कल भइरहेको छ। बिल्डमा के भइरहेको छ, कन्टेक्स्ट, कन्टेक्स्टमा नि कन्टेक्स्ट भइहाल्यो। त्यसपछि स्न्यापसट भनेर चाहिँ यो यसको प्यारामिटर्सहरू, स्न्यापसट्स, इफ स्न्यापसट्स डट ह्याज डाटा, यदि डाटा छ भने के प्रिन्ट गर्नु पऱ्यो, यति प्रिन्ट गर्नु पऱ्यो, यहाँदेखि यति, यहाँदेखि यति तल। इफ डाटा छ भने यो प्रिन्ट गर्नु पऱ्यो, होइन भने चाहिँ, यदि डाटा आइरहेको छैन भने चाहिँ के गर्नु पऱ्यो, यदि होइन रहेछ एल्सिफ रहेछ भने तपाईँको यो सेन्टरमा चाहिँ एउटा के इरोर म्यासेज आउँछ, डाटा आइरहेको छैन समथिङ के भनेर। अर के हुनु पऱ्यो, यदि डाटा आउन टाइम लाग्छ भने के गर्नु पऱ्यो, एउटा सर्कुलर के गर्नु पऱ्यो, प्रोग्रेस इन्डिकेटर घुम्नेवाला राख्नु पऱ्यो। जस्तो कि हामीले रन गऱ्यौँ भने आउँछ नि यहाँ फर्स्टमा डाटा एकछिन लोड हुने टाइमसम्ममा। ओके, यहाँ आइरहेको छ नि, यो यसले गर्दा है। सो अब यसको कलरहरू चेन्ज गर्नु मिल्छ, यहाँबाट कलरहरू रेड यसरी राख्न मिलिहाल्छ। हेरौँ यो पनि सिम्पल हुन्छ, रेड कलर पनि आयो। सो यसरी कलर पनि चेन्ज हुन्छ यसको। ओके, सो यति भइसकेपछि
अनि त्यसपछि मेन चाहिँ हाम्रो यहाँ काम भइरहेको छ के भन्छ लिस्ट भ्यू बिल्डर भनेको चाहिँ यो तपाईँको डाटाहरू यसरी आइरहेको छ। सो यसले लिस्ट भ्यू बिल्डरले काम गर्छ यो। अनि यहाँ लिस्ट स्टाइल भनेको चाहिँ लिस्ट स्टाइल भनेको चाहिँ तपाईँको यो एउटा पर्टिकुलर हो। जस्तो कि लिस्ट स्टाइलमा मैले यहाँ एउटा थोरै कार्ड भनेर यसरी राखिदिएँ भने तपाईँलाई अझै बुझ्नुहुन्छ मजाले। ओके, सो हेर्नु त कार्ड भन्ने बित्तिकै एउटा छुट्टै छुट्टै आयो नि। सो यो नि लिस्ट हो, लिस्ट स्टाइल भन्छ यसभित्रलाई नै। यसलाई अझ प्याडिङ दियो भने तपाईँ अझ क्लियर हुन सक्नुहुन्छ। ओके, ब्ल्याक नै छ। सो यहाँ तपाईँले स्याडो पनि देख्न सक्नुहुन्छ, हेर्नु त एकचोटि राम्रोसँग। सो यसरी एउटा बक्स क्रिएट जुन हुन्छ यसलाई नै हामी के भन्छौँ लिस्ट स्टाइल भन्छौँ यतिलाई चाहिँ। अनि यो लिस्ट स्टाइल चाहिँ कहाँ छ लिस्ट भ्यू बिल्डरमा छ। ओके, सो बिल्डरको लेन्थमा चाहिँ यो कतिवटा प्रोडक्ट छ त्यसको लेन्थ आइरहेको छ, इन्डेक्स आइरहेको छ प्रोडक्टको। ओके, सो यसरी नै काम हुन्छ कुनै पनि डाटा फेच गर्नु पऱ्यो भने। अनि यो चाहिँ म तपाईँलाई यो कोड पुरै गिटहबमा प्रोभाइड गर्नेछु। मेरो गिटहबमा अरू पनि कोडहरू छन्, त्यहाँ गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। अनि हामी इ कमर्समा हेरिरहेको छौँ भने अब हामी इ कमर्समा प्रोडक्टहरू कसरी एड गर्ने भनेर पनि हेर्छौँ, गेटएक्सको हेल्पबाट हेर्छौँ। सो या आजको लागि यति नै, एन्ड थ्याङ्क्स फर वाचिङ गाइज, एन्ड सी यु इन नेक्स्ट भिडियो।